देशैभरि जनलहर बढेको बेलामा राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा हिस्सा बनेर एउटा पार्ट बनेर एउटा अङ्ग बनेर मैले राष्ट्रिय प्रजातन्त्र पार्टीको खम्मालाई धान्ने कोसिस गरेको छु। आमा भनेको माटो हो, यदि यो माटोको संरक्षण नै गर्न सकेनौँ भने भोलि हाम्रो पहिचान हामीले कहाँ खोज्ने? म महिला उम्मेदवार हुँ, मलाई भोटको भन्दा पनि जनताको मन जित्नु छ। जनताको मन मस्तिष्कमा राप्रप छाएको छ, यसमा हामीलाई दुई मत छैन। यहाँको संस्कृति जोगाउने, यहाँको कला संस्कृतिलाई संवर्धन गर्ने र यहाँको माटो जोगाउने जिम्मा राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको छ। पार्टी भनेको देशको हुन्छ, जनताको हुन्छ, जनताले बनाएन पार्टी हुने हो। यदि जनताको मनमै बसेको छैन भने त्यो पार्टी कहिले पार्टी रहन्न। राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा यस्तो पार्टी हो जसले देशको लागि लडिरहेको छ। देशको लागि लड्ने, माया गर्ने सबल नेतृत्व छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी पक्कै पनि कमजोर छैन। राष्ट्रलाई आत्मसात राखेर हेर्दा, यो छातीमा हात राखेर भन्नुपर्दा, भ्रष्टाचार गरेर नेपाली राजनीतिमा छिरेर कसैसँग बेइमान गरेर हामीले एक रुपियाँ खाएका छैनौँ। मसँग भोट किन्ने पैसा छैन, तर जनताको मन किन्ने, मन जनताको विचार किन्ने र जनताको सोच किन्ने र जनताको विश्वास किन्ने। धर्म भनेको आमा हो, आमा बिना हामी बाँच्न सक्दैनौँ। धर्म र राष्ट्रको लागि जोगाउने हो भने अहिले आमालाई जति हामी पुज्छौँ नि, हामी आमालाई जति मान्छौँ नि, हाम्रो धर्म हाम्रो संस्कृति त्यही हो। दर्शकबिन्दुहरू, यति बेला हामीसँग कुराकानीको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीबाट भक्तपुरको श्रीविनायक नगरपालिकाबाट मेयर पदका उम्मेदवार राधिका राणावाडीजी हुनुहुन्छ। आज हामी चुनाव केन्द्रित कुराकानी गर्नेछौँ उहाँसँग। स्वागत छ यहाँलाई इन्द्रेणी खबरमा। हजुर नमस्ते। आराम हुनुहुन्छ? हजुर एकदम आराम। श्रीविनायक नगरपालिकाबाट मेयर पदमा उम्मेदवारी दिनुभएको छ, श्रीविनायक नगरपालिकाका मतदाताहरूलाई चाहिँ आफू कस्तो उम्मेदवार भनेर चिनाउन चाहनुहुन्छ तपाईँ? प्रश्नको लागि धेरै धेरै धन्यवाद। श्रीविनायक नगरपालिकामा राष्ट्रिय प्रजातन्त्र पार्टीले एउटा मौका दिएको छ महिला मेयरको उम्मेदवारको पद दिएर। यो पदलाई मैले आत्मसात गरेर भन्नुपर्दा, एउटा महिलामा सबै महिलाहरूले घर व्यवहार घर चलाएको छन्, एउटा नगरको जिम्मा आज मैले पाएको छु। पुरुषले पाउने हक अधिकारको कुरा हामी सधैँ गरिरहँदाखेरि आज एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीले नगरको जिम्मा दिएको छ मलाई। यो नगरको विकासको लागि, यो यहाँको धार्मिक पर्यटक र संस्कृतिको प्रबन्धनको लागि मैले जसरी एउटा घरको परिवार सम्हालेको छु, त्यसै गरी श्रीविनायक नगरपालिकाको सम्पूर्ण एकदेखि दसैँवटाको ओडाहरूलाई समेटेर त्यहाँको आवश्यकता, भावी नीति र त्यहाँको धार्मिक पर्यटकलाई विकास गर्न सक्ने विभिन्न योजना ल्याउन सक्छु र त्यसमा म प्रतिबद्ध छु भन्ने विश्वास जनाउँछु। तपाईँले महिला भन्नुभयो, म महिला उम्मेदवार भन्नुभयो, अब महिला उम्मेदवार भनेर महिलाको चाहिँ कार्ड खेलेर चुनाव जित्छु भन्ने सोच्नु भएको तपाईँले? त्यसमा पक्कै पनि होइन, यसमा दुई मत नलिए पनि हुन्छ, यो पक्कै पनि होइन। यदि महिलाको कार्ड पाएर मैले मत जित्ने हो भने त म सो त मैले उम्मेदवार बनेर चुनावमा जानुपर्ने कुनै कारणै छैन। मलाई आशा छ आम नेपाली जनसमुदायले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई कसरी हेर्नुभएको छ त। यो माहौल आएको अवस्थामा मैले यो अवसर पाएको छु। देशैभरि जनलहर बढेको बेलामा राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा हिस्सा बनेर एउटा पार्ट बनेर एउटा अङ्ग बनेर मैले राष्ट्रिय प्रजातन्त्र पार्टीको खम्मालाई धान्ने कोसिस गरेको छु। यसमा मलाई पटक्कै फिक्री छैन कि मैले यो पार्टीसँग महिला उम्मेदवार भएर चुनाव जित्छु भन्ने। म महिला उम्मेदवार हुँ, मलाई भोटको भन्दा पनि जनताको मन जित्नु छ। यो पटक जनताको मन जित्यो भने पटक पटक जितिन्छ। मलाई चुनाव जित्नु होइन, जनताको मत जित्नु छ। श्रीविनायक नगरपालिकाको कुराकानी गर्ने भने, यसभन्दा अगाडिका स्थानीय निकायको निर्वाचनमा श्रीविनायक नगरपालिकाबाट राष्ट्रिय प्रजातन्त्र पार्टीले मेयर पदमा चुनाव जितेको अवस्था छैन। हजुर, यसपटक के छ, तपाईँहरूको तयारी कसरी गरिरहनु भएको छ? देशैभरि चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीबाट भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सरह हो भनेर मन्दिरमा गएर कसम खाएर चाहिँ घरदौलो कार्यक्रम सुरु भइरहेको छ। श्रीविनायक नगरपालिकामा के छ अवस्था, ठ्याक्कै बताइदिनुहोस् त। श्रीविनायक नगरपालिकामा हामीले अलिकति चुनावी माहौल पछि केही हदसम्म हाम्रो सक्रियता कम भयो होला, त्यसमा हामीलाई चाहिँ पछुतो छ। किनभने श्रीविनायक नगरपालिकामा जसरी
पहिलेदेखि नै राष्ट्रिय प्रजातन्त्र पार्टीको घर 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 दैलो ओडा र एउटा कमिटी गठन गर्नुपर्ने थियो। त्यसमा हामी कमी कमजोरी छ होला म मान्दछु, तर जनताको मन मस्तिष्कमा राप्रप छाएको छ, यसमा हामीलाई दुई मत छैन। हरेक ओडामा हरेकको घर घरमा राप्रपाको एउटा छाप परेको छ। राष्ट्र जोगाउने, यहाँको संस्कृति जोगाउने, यहाँको कला संस्कृतिलाई संवर्धन गर्ने र यहाँको माटो जोगाउने जिम्मा राष्ट्रिय प्रजातन्त्र पार्टीले लिएको छ। यसमा हामीले ठुक्क भएर जनताको साथ पाउनेछौँ भन्ने आशा राखेका छौँ। राधिका राणाबाटजी, तपाईँलाई श्रीविनायक नगरपालिकाका मतदाताहरूले त राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको एउटा सानो दल हो, सानो दल त्यसमाथि श्रीविनायक नगरपालिका जहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीको जनाधारै छैन, तपाईँको उम्मेदवारी त उम्मेदवारी दिनका लागि मात्रै हो पनि भन्छन् नि कतिपय मतदाताले। त्यो चाहिँ साँच्चै गलत लाग्छ मलाई। पार्टी ठुलो सानो कहिले पनि हुँदैन, पार्टी भनेको देशको हुन्छ, जनताको हुन्छ, जनताले बनाएन पार्टी हुने हो। यदि जनताको मनमै बसेको छैन भने त्यो पार्टी कहिले पार्टी रहन्न। जति ठुलो जनसङ्ख्या भए पनि जनता भनेको हाम्रो मूल आधार हो। धर्म संस्कृति कला जोगाउन र यहाँको माटोको पहिचान जोगाउन राष्ट्रिय प्रजातन्त्र पार्टीले कसम खाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी यो देशको भूगोलको रक्षाको लागि अगाडि बढेको छ, यो देशको स्वाधीनतालाई बेचिसकेको छ, यो देशको स्वाधीनतालाई अगाडि ल्याउनको लागि यो देशको सच्चा धर्म संस्कृति कला संस्कृतिलाई जगेना गर्ने एउटा अङ्ग बनेको छ। त्यसैले यो सानो पार्टी पक्कै पनि होइन र मेरो उम्मेदवारीमा एउटा उम्मेदवार बन्नको लागि भने पक्कै पनि होइन। यसमा जनताले र आम नागरिकले बुझ्नुपर्ने के जरुरत छ भने मलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले उम्मेदवार बनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको कुराकानी गर्ने भने श्रीविनायक नगरपालिकाको तपाईँ मेयर पदको उम्मेदवार, श्रीविनायक नगरपालिकाका 9 वडामा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यो जनाधार छ त? पक्कै पनि छ। जसको मन मस्तिष्कमा हामी बसिसकेका छौँ, हामीले वडा कमिटी गठन गरेर मात्रै जनाधार छ भन्ने आधार छैन। अहिले नै आम नेपाली जनताले बुझिसक्नु भएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा यस्तो पार्टी हो जसले देशको लागि लडिरहेको छ। त्यो हरेक नेपालीको मन मस्तिष्कमा छ, त्यो कुरा हामीले कदापि बिर्सनु हुँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हामीले कमजोर कदापि ठान्नु हुँदैन, किनकि यसको बलियो आधारहरू छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीमा एउटा सबल नेतृत्वकर्ता हुनुहुन्छ, देशको लागि लड्ने माया गर्ने सबल नेतृत्व छ भने राष्ट्रिय प्रजातन्त्र पार्टी पक्कै पनि कमजोर छैन। र जनाधार कम होला, सङ्ख्यात्मक रूपमा कम होला, तर गुणात्मक रूपमा र यसको धेरै ठुलो भूमिका छ। र राष्ट्रिय प्रजातन्त्र पार्टीको सङ्ख्यात्मक रूपमा कम भए पनि हामीले आशा गर्ने ठाउँहरू धेरै छन्। आम नेपाली जनताको मन मस्तिष्कमा बसिसकेको यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई अब हामीले एउटै ढिक्का भएर राष्ट्र जोगाउनपट्टि लाग्नुपर्छ। सङ्गठन छ श्रीविनायक नगरपालिकामा राष्ट्रिय प्रजातन्त्र पार्टीको, राम्रो सङ्गठन छ? राम्रो सङ्गठन छ। काङ्ग्रेस नेकपा एमालेको पकड छ नि श्रीविनायक नगरपालिकामा त? काङ्ग्रेस एमालेको पकड हुनु भनेको उहाँहरूको पकड हजुरहरूलाई थाहा छ। राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको एउटा राष्ट्रवादी पार्टी हो। यो राष्ट्रवादी पार्टीमा हामी भ्रष्टाचार गर्दैनौँ र भ्रष्टाचार गर्ने हामीसँग आधारै छैन। उहाँहरूले पटक पटक राष्ट्रसँग निच गरेर राष्ट्रका अनेकन शक्तिहरूलाई दोहन गरेर एउटा शक्ति प्राप्त गर्नुभएको छ। त्यो शक्तिलाई उहाँहरूले विभिन्न सङ्गठन मार्फत प्रयोग गर्नुभएको छ, त्यो हामीमा अहिले सम्भव नहोला। तर विश्वास के राख्न सकिन्छ भने आम नेपाली जनताले के बुझ्नु जरुरी छ भने देश विकासको लागि, एउटा राज्य परिवर्तनको लागि, एउटा सत्ता परिवर्तनको लागि सङ्गठन काफी छैन। सङ्गठन वृद्धि गर्दैमा, सङ्गठनको बृहत एउटा कोण हुँदैमा अथवा सङ्गठनलाई हामी ठुलो मान्दैमा राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा आम नेपाली जनताको मन मस्तिष्कमा एउटा सानो पार्टी हो, हामी जनाधार छैन भन्ने पक्षमा चाहिँ म छैन। श्रीविनायक नगरपालिकामा नेपाली काङ्ग्रेसबाट निशान ढुङ्गेल हुनुहुन्छ मेयर पदका उम्मेदवार, यस्तै नेकपा एमालेबाट वासुदेव थापा, त्यो हेभीवेट भिडन्त चाहिँ जुन चुनावी भिडन्तमा होमिएका छन् दुवै राजनीतिक दलहरू। राष्ट्रिय प्रजातन्त्र पार्टीको कुराकानी गर्ने हो भने चाहिँ जसरी तपाईँको उम्मेदवारी परेको छ, राष्ट्रिय प्रजातन्त्र पार्टीले नेपाली काङ्ग्रेस नेकपा एमाले जस्ता दलहरूसँग प्रतिस्पर्धा गर्न सक्छ, प्रतिस्पर्धा गर्न सक्छ भने तपाईँको प्रतिस्पर्धी चाहिँ श्रीविनायक नगरपालिकामा को हो त? प्रतिस्पर्धी हामी सबै हौँ, कमजोर कसैलाई देख्नु हुँदैन। आफ्नो प्रतिद्वन्दी जहिले पनि सक्षम र सबल ठान्नुपर्छ। उहाँको लागि, उहाँले मलाई कुन दृष्टिकोणमा हेर्नुहुन्छ, उहाँहरू आदरणीय दाईहरू हुनुहुन्छ, उहाँहरूसँग प्रतिद्वन्दी भन्दा पनि
प्रतिस्पर्धाको भावना भन्दा पनि प्रतिद्वन्दी भएर अगाडि आएको छु। आम नेपाली जनताले साथ दिनुहुनेछ, धेरै कुरा बुझ्नुभएको छ। अहिलेको जनता भनेको शिक्षित वर्गमा पर्नुहुन्छ, पहिलाको जस्तो हामीले भोट दिएरमा किन बेचको कारोबारले भन्दा पनि जनताको मन मस्तिष्कबाट आम नेपालीको मन जित्नुपर्ने अवस्था छ। त्यसैले आफ्नो प्रतिद्वन्दीलाई कमजोर होइन, आफूसँग प्रतिस्पर्धीको रूपमा म हेर्छु र मलाई गर्व लाग्छ दाईहरूसँग प्रतिस्पर्धी भएर अगाडि आएको छु। यसमा सूर्यविनायक नगरपालिकाका आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले मलाई साथ दिनुहुनेछ भने मलाई पूर्ण विश्वास छ। बाहिर विश्लेषकहरूले यतिखेर राजनीतिक टिका टिप्पणी गरिरहेका छन् कि मेयर पदमा उम्मेदवारी दिँदै गर्दाखेरि, चुनावमा होमिँदै गर्दाखेरि चाहिँ कम्तीमा पनि 40-50 लाख रुपियाँ चाहिँ खर्च गरेर चाहिँ अगाडि जानुपर्ने बाध्यता छ सबै राजनीतिक दललाई। त्यो अवस्थामा राष्ट्रिय प्रजातन्त्र पार्टीको त अलिकति आर्थिक हैसियत पनि कमजोर छ, कसरी लड्छ भनेर टिप्पणी गर्नेहरू छन् नि, के छ त सूर्यविनायक नगरपालिकामा कसरी मिलाउनु भएको छ? चुनावी अभियानको रूपमा त खर्च हुन्छ होला, आर्थिक कुराहरू आउँछ होला। तपाईँकै पार्टीका अध्यक्षले बारम्बार भन्नुहुन्छ यी काङ्ग्रेस कम्युनिस्टहरू भ्रष्टाचार गरेका छन्, अथवा सम्पत्ति लुकाएर राखेका छन्, घर घरमा सिरानी सिरानीमा पैसा लुकाएर राखेका छन्, चुनावमा खर्च गर्छन् भनिरहँदाखेरि तपाईँहरूसँग त त्यो छैन होला नि, यस्तो अवस्थामा कसरी चाहिँ प्रतिस्पर्धा गर्नुहुन्छ तपाईँले? एकदम सही कुरा सुन्नुभयो। राष्ट्रलाई आत्मसात राखेर हेर्दा, यो छातीमा हात राखेर भन्नुपर्दा, भ्रष्टाचार गरेर नेपाली राजनीतिमा छिरेर कसैसँग बेइमान गरेर हामीले एक रुपियाँ खाएका छैनौँ। र मलाई लाग्छ राजनीतिकलाई हामीले कुन रूपमा हेरेका छौँ त, राजनीति गर्न पैसै चाहिन्छ भन्ने हो भने आम नेपाली पैसा बिना राजनीति हुन्छ नेपालमा, नेपाली समाजमा पैसा बिना जगडिएर बसेको छैन, होइन जगडिएर बसेको छ तर जति सोचेका छौँ हामीले त्यो चाहिँ छैन। किनकि म जस्तो एउटा मध्यम वर्गको महिला उम्मेदवारको रूपमा आएको छु, मैले पैसा खर्च नगरौँला, मसँग भोट किन्ने पैसा छैन, तर जनताको मन किन्ने, मन जनताको विचार किन्ने र जनताको सोच किन्ने र जनताको विश्वास किन्ने। कसरी जित्नुहुन्छ तपाईँले जनताको मन? तपाईँको प्रतिबद्धताहरू के छन्? सूर्यविनायक नगरपालिकालाई कसरी चाहिँ भ्रष्टाचार मुक्त बनाउन सक्नुहुन्छ? भ्रष्टाचारले व्याप्त छ यतिखेर सूर्यविनायक नगरपालिका, विभिन्न आम संसारमा यहाँका भ्रष्टाचारका ठुला ठुला काण्डहरू चाहिँ अगाडि आइरहेको अवस्थामा चाहिँ कसरी चाहिँ अगाडि बढाउनुहुन्छ? तपाईँको प्रतिबद्धता के छन्? एकदम धन्यवाद। राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा अङ्ग भइसकेपछि भ्रष्टाचार गरेर खानुहुन्न भन्दाखेरि, नेकपा एमाले र काङ्ग्रेसले धेरै वर्ष, लगभग 25-30 वर्ष यो राजनीतिक दौरानमा देशको आर्थिक स्थितिलाई चाहिँ कमजोर बनाउनु भएको छ। यो तपाईँहरू सबैलाई अवगत भएकै कुरा हो। वृद्ध भत्ता दिँदैमा देश विकास हुँदैन, बाटो पिच गर्दैमा देश विकास हुँदैन। यति चिल्लो बाटोमा हिँड्नु छ भने पहिला आफ्नो पेट भर्नु छ। त्यो पेट भर्ने आधार खोइ त हाम्रो आधारभूत आवश्यकता नै छैन। एउटा महिलालाई घर चलाउन गाह्रो भइरहेको छ, उसले रोजगार पाएकै छैन। एउटा पुरुषलाई आफ्नो बालबच्चा पढाउनलाई गाह्रो भएको छ, उसलाई रोजगारी नै छैन। वृद्ध भत्ता दिएर सत्तामा पुगेर जनतालाई झुक्क्याउने काम धेरै वर्ष भयो। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले विकास केमा गर्ने त? सूर्यविनायक नगरमा यहाँ नगरकै स्थानीय बिउ बिजन तरकारी यहाँका कृषिलाई प्रवर्धन गर्न सक्यो भने, पर्यटक क्षेत्रमा प्रवर्धन गर्न सक्यो भने सूर्यविनायक नगरको विकास छ। भक्तपुर भनेर अन्नको भण्डार भनेर चिनिन्थ्यो, तर विगत केही वर्षदेखि प्लानिङका रूपमा जग्गा भू माफियाहरूले खण्डन गरेर यसको दुरुपयोग भइरहेको छ। तपाईँले रोक्न सक्नुहुन्छ तपाईँले जितेको खण्डमा? एकदम अवैध रूपमा भइरहेका प्लानिङहरू, आमा भनेको माटो हो, यदि यो माटोको संरक्षणै गर्न सकेनौँ भने भोलि हाम्रो पहिचान हामीले कहाँ खोज्ने? हाम्रा सन्ततिलाई हाम्रो पुर्खाको माटोको पहिचान कसरी देखाउने त? त्यहाँको स्थानीय स्तरको नै विस्थापित हुने अवस्था आइसकेको छ। जति हामीले सोचेका छौँ नि, अहिले सूर्यविनायक नगरपालिकामा 2-4 वर्षपछि 2-4 शताब्दीपछि हामीले हाम्रो अस्तित्वलाई, हाम्रो माटोलाई खोज्नुपर्ने अवस्था आइसकेको छ। त्यो अवस्थामा सूर्यविनायक नगरपालिकामा भ्रष्टाचार, पेथिति र यहाँको अवैध जग्गा खरिद बिक्रीलाई रोक लाउन जरुरी छ। किनभने हाम्रा पुर्खाले भक्तपुरको अन्न भण्डारलाई चिनिने भक्तपुर अब सिद्धिँदै जाँदैछ। त्यसमा न त कसैको आवाज छ, न कसैले यसमा ध्यान दिएको नै छ। सत्ता र हाम्रो स्थानीय निकायमा कसरी आफ्नो पहुँच पुर्याउने र भूमाफियाहरूले त्यो जग्गालाई खरिद बिक्री गर्ने भन्नेमा पक्षमा मात्रै सबैको ध्यान गयो। अब हामीले एउटा गहन विषय के सोच्नुपर्छ भने, हामी धेरै सोचेर देश बनाउने भन्दा पनि स्थानीय निकाय बनाउनेतर्फ लागौँ। सूर्यविनायक बन्यो भने चाङ्गुनारायण भन्छ, चाङ्गुनारायण बन्यो भने भक्तपुर बन्छ, र भक्तपुर बन्यो भने सम्पूर्ण नेपाल बन्छ।
अर्को जिल्ला बन्ला। त्यसैले हामीले के सोच्नुपर्छ भने विकास नभएका होइन, तर विकास कसरी भयो त? वृद्ध भत्ता बाँटेर हामी भोट त सङ्कलन गर्छौँ, तर त्यो वृद्ध भत्ता एकजना बुवाले खानुहुन्छ भने एकजना परिवार पाल्ने कार्यको लागि चाहिँ एकजना पुरुषलाई रोजगारको व्यवस्था गर्नु पर्यो, एकजना महिलालाई घर रोजगारको व्यवस्था गर्नु पर्यो। वृद्ध भत्ता एकजना बुढा बुवाले खानुहुन्छ होला, तर एउटा घर कसले चलाउँछ त? एउटा घर चलाउने वातावरण सिर्जना गर्नु पर्यो। सूर्यविनायक नगरपालिकाको नगरमै उद्योग धन्दाहरू खोलिने र हाम्रा कृषि त्यहाँको स्थानीय निकायको दुध तरकारी समुचित ढङ्गबाट बजार प्रवर्धन गर्न सक्यो भने सूर्यविनायक नगरपालिका धेरै अगाडि बढ्छ। यसमा मलाई गर्व लाग्छ कि म सूर्यविनायक नगरपालिकालाई एउटा समृद्ध र सफल बनाउन सक्छु भनेर। तपाईँ महिला उम्मेदवार हुनुहुन्छ, महिलाहरूको लागि विशेष कुनै त्यस्तो योजना ल्याउनु भएको छ? एकदमै, राष्ट्रिय प्रजातन्त्र पार्टीले महिलाहरूको लागि धेरै योजनाहरू ल्याएको छ, तर विशेष रूपमा सूर्यविनायक नगरपालिकामा मैले देखेका आम विषय छन्। आम एउटा महिलाहरूको समस्या छ, एउटै समस्या छ सबैको, जो पहुँचमा हुनुहुन्छ, जो सत्तामा हुनुहुन्छ, जो बुझ्नु भएको छ सूर्यविनायक नगरपालिकाको 1, 2, 3 बाहेक अन्य वडाहरूमा पहुँच, राज्यको पहुँच निकै कम पुगेको छ। यस्ता 8 नम्बर, 5 नम्बर, 6 नम्बर वडाहरूमा चाहिँ महिलाहरूको पार्टीकर सम्बन्धी समस्या छ, किशोरीहरूको समस्या छ, रोजगारीको समस्या छ, पीडित महिलाहरू कति हुनुहुन्छ, कति तिनीहरूको आवाज दबिएको छ, राज्यको पहुँच पुगेको छैन। त्यसैले ती निकायहरूमा गएर ढोका ढकढकाउने छु, महिलाको आवाजहरूलाई राख्नेछु, घरेलु योजनाहरूलाई पनि घरेलु सिप योजनाहरू चाहिँ एकदम अगाडि बढाउनेछु। हुन्छ, अब अलिकति धार्मिक कुराकानी गरौँ। तपाईँको पार्टी धार्मिक एजेन्डा, मूल एजेन्डा नै हिन्दू राज्य पुनस्थापना भनेर अगाडि बढिरहेको छ, त्यो अनुसार लक्ष्यमा पुग्ने भनेर अगाडि बढिरहँदाखेरि चाहिँ सूर्यविनायक नगरपालिकाको कुराकानी गर्दाखेरि सूर्यविनायक नगरपालिकाका 9 वडामा चाहिँ मन्दिरै मन्दिरहरू छन्। एउटा ऐतिहासिक र धार्मिक रूपले हेर्ने भने सूर्यविनायक नगरपालिका आफैमा सम्पन्न नगरपालिका हो। यसको लागि धार्मिक पर्यटन प्रवर्धनका लागि कुनै योजना छन् तपाईँका यस्ता खास? सूर्यविनायक नगरपालिकामा केदारनाथको सिद्धोलेश्वर महादेव हुनुहुन्छ, जसले सिपाडोल वडा नम्बर, हाम्रो सूर्यविनायक नगरपालिकाको वडा नम्बर 8 नै परिवर्तन गरिदियो। 10 वर्ष अगाडिको वडा नम्बर 8 गएर हेर्ने हो भने र अहिले गएर अहिलेको हाललाई हेर्ने हो भने आमूल परिवर्तन आएको छ। यो कसले गर्दा? एउटा धार्मिक पर्यटकहरूले गर्दाखेरि, जसमा अहिले विकास भएको सुवर्णेश्वर, अन्तर्लिङ्गेश्वर र हाम्रो आशापुरी महादेव पनि ओझेलमा परेका छन्। आशापुरी महादेवलाई पनि केदारनाथको जस्तै गरी पर्यटक स्थल बनाउन सक्यौँ भने रानीकोटलाई नेपालको दार्जिलिङ भनेर चिनिन्छ, जसलाई विकास र प्रबन्धन गर्न सक्यो भने त्यहाँको पर्यटक स्थललाई चाहिँ नेपालभरि विश्वभरि चिनाउन सक्यो भने नेपालको राजधानी हाम्रो बडा नजिक रहेको भक्तपुरको रानीकोटलाई चाहिँ हामीले एउटा दार्जिलिङ जस्तो बनाउन सक्छौँ भन्ने योजनाहरू चाहिँ एकदम अगाडि ल्याएका छौँ। र त्यहाँको विकास र प्रबन्धनको लागि र धार्मिक क्षेत्रको लागि त म मनदेखि नै स्वीकार्छु, किनकि धर्म भनेको आमा हो, आमा बिना हामी बाँच्न सक्दैनौँ। धर्म र राष्ट्रको लागि जोगाउने हो भने अहिले आमालाई जति हामी पुज्छौँ नि, हामी आमालाई जति मान्छौँ नि, हाम्रो धर्म हाम्रो संस्कृति त्यही हो, तर हामीले यसलाई बुझ्न र गहन गर्न मात्रै सकेका छैनौँ। र हाम्रो मनैदेखि भन्न चाहन्छु, धार्मिक क्षेत्रलाई मात्रै विकास गर्न सक्यो भने, धार्मिक क्षेत्रमा मात्रै पर्यटक भित्राउन सक्यो भने सूर्यविनायक नगरपालिकामा आमूल परिवर्तन त भन्दिनँ, तर केही फर्क भने पक्कै मान्नेछ। हुन्छ, अन्य कुनै खास योजनाहरू छन् तपाईँ? धेरै योजनाहरू छन्। अहिले हामी चुनावको मुखमा आएर हाम्रा योजनाहरू प्रस्तुत गरिरहँदा जनतालाई ढाँट्ने छल्ने जस्तो भान हुन्छ मलाई। मलाई हिन्दू धर्म जोगाउनु छ, मलाई यो माटो जोगाउनु छ, मलाई देशको स्वाधीनता जोगाउनु छ, मलाई राज्यले के गर्यो भन्दा पनि मेरो माटो बेचिँदैछ, मेरो धर्म बेचिँदैछ, मेरो देशको कला संस्कृति बेचिँदैछ। त्यसैले यसको लागि आम नेपाली जनताले अब मनदेखि नै एउटा अटोट लिने बेला आइसकेको छ। हामी कसलाई चुन्ने, कसरी चुन्ने र कसरी अगाडि बढ्ने, र हामी कसलाई साथ दिने भने आम नेपाली जनताको हातमा छ। यो साथ र सहयोगको लागि म 2 हात जोडेर अपिल गर्न चाहन्छु, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई चाहिँ भोट दिएर एउटा सबल सक्षम नेतृत्व चाहिँ अगाडि बढाउन सकिन्छ। धेरै धेरै धन्यवाद यहाँलाई यो समय र संवादको लागि।